This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। निकै लामो राजनैतिक रस्साकसी र त्यहीसँग सम्बन्धित विषयको अन्तराल, त्यो क्रम त जारी नै रहन्छ। तर आजको श्रृङ्खलामा भने हामी सङ्गीतको, साधनाको, साहित्यको विषयमा संवाद गर्छौँ। त्यो पनि एउटा संयोग जुरेको छ। दार्जिलिङ बसेर गीत सङ्गीतमा साधनारत स्रष्टाको नेपाल आगमनको मेसो जुराएर त्यही मेसोमा हामी साहित्यिक संवाद गर्दैछौँ। नेपाल भारत, अझ विशेष गरी पूर्वोत्तर भारतको दार्जिलिङले नेपाली सङ्गीतलाई दिएको योगदान को त हामीले अब जति फेरिस्तामा चर्चा गरे पनि त्यो कमै हुन्छ। अमर गुरुङ, गोपाल योन्जन, अरुणा लामा, दिव्य घालिन, रञ्जित गजमेर, कर्म योन्जन, शान्ति ठटाल, कुमार सुब्बा, दिलमाया खाती, डेजी बराइली, पवन गोली, हिरा वाइबा, शिलाबहादुर, कुन्ती मोक्तान, उदय मनिला सोतान हुँदै यो फेरिस्ता निकै लामो हुन्छ। किनभने साहित्य चाहिँ निर्बन्ध हो, सङ्गीत पनि निर्बन्ध हो। यो भौगोलिक रूपमा, राजनैतिक रूपमा विभक्तताभन्दा माथि हुन्छ, अझ फराकिलो हुन्छ। अझ यो सांस्कृतिक जन्य कुराहरू अथवा सङ्गीत भाषाको कुरा त त्यो भौतिक सिमाना, राजनैतिक सिमाना, प्रशासनिक सिमानाभन्दा फराकिलो हुन्छ। नेपाल आउनुभएको मेसोमा 30 को दशककी चर्चित गायिका, हुन त यो 5 दशक यता अनवरत रूपमा नेपाली गीत सङ्गीतमै हुनुहुन्छ, दावा ग्याल्मोसँग संवाद गर्दैछौँ। स्वागत छ। नमस्कार। नमस्कार यहाँलाई। आजकल नेपाल आउने मेसो जुरिरहन्छ? ज्यू अहिले चाहिँ हरेक साल जस्तो नै म आइरहेको छु। सन्दर्भ चाहिँ के पर्छ? अहिले त गीत सङ्गीत भन्दा पनि यो सम्मान, पुरस्कार, विभूषण होला। त्यस्तै पर्यो। अघि गाउनलाई आउँथे, अहिले चाहिँ त्यतिखेर गाएको मूल्याङ्कन चाहिँ अहिले हुँदो रहेछ। अहिले मलाई प्राय संस्थाहरूले, प्रतिष्ठानहरूले सम्मान, पुरस्कृत गर्नलाई बोलाउनु हुँदैछ। त्यसै सन्दर्भमा आयो कि यसपटक पनि। त्यो साउको ब्याज भनेको लामै ब्याज खान पाइने रहेछ हैन? झन्डै त्यस्तै पर्यो। तपाईको पहिलो नेपाल आगमनबाट चर्चा गरौँ। हुन त इलाममा तपाईँ 8 कक्षा पढ्दाखेरि 2025 सालमा आउनुभएको थियो। तर काठमाडौँसम्मै तत्कालीन राजा महेन्द्र 28 सालमा बिते। त्योभन्दा 1 वर्ष अगाडि 2027 सालमा उनको जन्मोत्सवको सन्दर्भ पारेर तपाईँ आउनुभएको थियो। त्यो क्षण स्मरण गरौँ न। त्यतिखेर चाहिँ म कक्षा 10 मा थिएँ। अनि हिमालय कला मन्दिर निकै पुरानो यो संस्था हो। विशेष त हिमालय कला मन्दिरलाई चाहिँ यो निमन्त्रणा आएको थियो एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नको निम्ति, उहाँ महाराजको जन्म जयन्तीको बेलामा। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ गायिकाको रूपमा म अलिअलि गाउँदै थिएँ। अनि लु जानुपर्छ भन्नुभयो। अनि सबैले नै गाउँघरका मेरा अग्रज जति पनि थिए, लु जानुपर्छ, यस्तो राम्रो मौका चुकाउनुहुन्न, जानु भन्नुभयो है। अनि मेरो आमा आप्पाले पनि लु जानु नि त, राम्रै काम रहेछ भनेर उहाँहरूले पनि स्वीकृति दिनुभयो। अनि म आएँ राष्ट्रिय नाचघरमा। ज्यू कतिवटा गीत गाउनु भएको थियो त्यतिखेर? त गीत चाहिँ मैले यो रात गहिने जान्छ अनि जिन्दगीका मायाहरू भन्ने 2वटा गीत चाहिँ गाएँ। उहाँ महेन्द्र सरकारले असाध्यै मन पराउनु भयो। उहाँले चाहिँ इन्कोर गरेर फेरि मैले रात गहिने जान्छ चाहिँ फेरि पनि दोहोऱ्याएर गाएँ स्टेजमा। म सानै थिएँ। अनि हामी अब सानै बच्चा स्कुल पढ्ने, प्रायः त हामी स्कर्ट नै लाउँथ्यौँ। अनि यहाँ चाहिँ राष्ट्रिय नाचघरमा चाहिँ जति पनि दिदीहरू हुनुहुन्थ्यो, उहाँ त्यहाँ चाहिँ चलन रहेछ स्टेजमा निस्किँदा साडी लाउनु पर्ने। अनि उहाँहरूले नै लु बहिनी साडी लाउँ, उहाँहरूले नै बन्दोबस्त गरेर साडीहरू लगाइदिनु भयो। त्यहाँदेखि मेरो मनमा चाहिँ एउटा कस्तो चाहिँ मलाई जाग्यो भने छाप पर्यो मलाई। स्टेजमा निस्किँदा चाहिँ साँच्चै नै साडी लगायो भने चाहिँ त्यहाँ एउटा
अलिकति त्यो सौम्यता, त्यो भद्रता, त्यो आत्मविश्वास। हो पक्का, हजुरले एकदम सही शब्द चुन्नुभयो, त्यही हो, मलाई त्यस्तै भयो। त्यहाँदेखि चाहिँ मैले प्रायः चाहिँ साडी नै लाउन थालेँ। त्यसैले मलाई मेरो साथीहरूभन्दा अलिकति ठुली पनि देखिन थाल्यो। परिपक्व जस्तो देखिँदा साडी लगाएपछि त अब अलिकति परिपक्व नै देखिने भयो। संवादको दैलो त्यसो भए त्यति बेला तपाईँले त्यो गाएको गीत स्मरण छ? त्यतिखेर सङ्गीतकारमा चाहिँ जसको गीत गाएँ मैले बसन्त छेत्रीजी हुनुहुन्छ, उहाँ यहाँ विश्ववल्लभ दाई हुनुहुन्छ नि, उहाँको चाहिँ सालो पर्छ उहाँ चाहिँ। अनि दाईले पनि भर्खर म्युजिक गर्नुहुँदै थियो। अनि दाई पनि सायद फर्स्ट इयरतिर कलेज जाँदै हुनुहुन्थ्यो होला। अनि हामी त्यतिखेर दाजुको पनि यो गीत राहत गरिँदै जान्छ चाहिँ उहाँको लागि र मेरो लागि पनि साङ्गीतिक हाम्रो जुन यात्रा थियो त्यसको लागि चाहिँ यो गीत चाहिँ हाम्रो माइलस्टोन भयो दुवैजनाको लागि। अनि त्यहाँबाट चाहिँ दाजुबहिनीले धेरै गीतहरू गऱ्यौँ, अरू बादमा हामीले अरू चर्चित गीतहरू पनि गायौँ। नाटकतिर दाजुकोले सङ्गीत दिनुहुन्थ्यो, मैले गाउँथेँ, उहाँको गायिका नै म भएँ। अनि त्यतिखेर सबैले छक्कै पर हेरिरहेको, क्या त अब हामीले माने प्र्याक्टिसमा स्टेजमै प्र्याक्टिस गऱ्यौँ। अनि उनीहरू छक्कै नै पऱ्यो, सानो केटीले गाएको देखेर होला। त्यो गीत थोरै गाउन सकिन्छ? सकिन्छ। मैले ट्र्याक छ मेरोमा, ट्र्याकमा गाउँ है त। रात गहिरिँदै जान्छ कल्पनाको सागरमा, माया धेरै हुन्छ कल्पनाको सागरमा, माया धेरै हुन्छ। रात गहिरिँदै जान्छ जुनले पनि उज्यालो दिन्छ, घामले पनि गर्मी दिन्छ, माया गर्ने धेरै हुन्छन्, प्रीति सासले एउटै हुन्छ, माया गर्ने धेरै हुन्छन्, प्रीति सासले एउटै हुन्छ। रात गहिरिँदै जान्छ। सम्भवतः तपाईँको यस्तै मौलिक किसिमको मखमली किसिमको आवाज, यसलाई अङ्ग्रेजीमा भन्दा स्टिलाइजेसन भएका कारणले गर्दाखेरि सङ्गीतकार गोपाल योन्जनले तपाईँलाई कुन शब्दले विभूषित गर्नु भन्दाखेरि, ल तपाईँलाई त म उपमा योन्जन नै भन्छु, तपाईँको घरमा पनि दिदीभाइ सबैको नाम चाहिँ 12 अनुसार नामाकरण हुने भएले तिनैजनाको दावा नाम रहेको र त्यसैले सम्मानस्वरूप स्टेजबाट ल अबदेखि बहिनीको नाम अझ सम्मान स्नेहले तपाईँलाई त नै भन्नुहुन्थ्यो होला, उपमा योन्जनै अबदेखि नाम भनेर भन्नुभएको थियो। ज्यू यो पक्कै हो, एकदमै माया गर्नुहुन्थ्यो उहाँले। तर अभाग्यवश मैले दाईको धेरै गीत गाउन पाइनँ, किनकि दाई नेपाल आउनु भएपछि चाहिँ हाम्रो त्यति भेटघाट हुन सकेन। अब म पनि त्यति आउन नपाउने, स्कुलै पढ्थेँ, कलेज पढ्दा म घरि छोडेर आउनु नसक्ने। अनि त्यसपछि फेरि म कलेज सक्ने बित्तिकै मेरो रिजल्ट आउट नभई म नोकरीमा लागिहालेँ, गर्दा मैले त्यस्तो मौका पाइनँ। र पनि के अरे दाईको यो 3वटा गीत चाहिँ गाउने मौका पाएँ। त्यसमा सबै मनपर्ने गीत चाहिँ के अरे मलाई रुखको सहानुभूति नदियो, न आश्वासन न प्रीति दियो, खालि एउटा माया गर्ने मलाई उद्यो भन्ने मात्रै गीत। एकदम मिठो गीत छ त्यो गीत। अनि त्यो गीत सेमी क्लासिकल गीत हो। त्यो गीत असाध्यै म त्यो गीत गाउने मैले मौका, त्यही एउटा गीतले नै म तृप्त छु। दाजुको मैले धेरै गीत गाउनु नपाए तापनि। त्यसबाहेक अनि दुर्गा खरेल, ऊ चाहिँ मेरो साथी नै हो, राम्रो सङ्गीतकार हो। उसले गाउँछ पनि, यहाँ पोलिटिकमा धेरै गाइसके। अनि छिनलता बिफोर लास्ट इयर उहाँले पनि पाइसक्नुभयो। अनि उहाँकोसँग एउटा गीत, दाई तिम्रो टोपी राम्रो, टोपीभन्दा मुहारै राम्रो, त्यो गीत अलिकति डान्सिङ उस नम्बर हो त्यो, अलिकति राउसे खालको गीत छ त्यो चाहिँ। अनि त्यो गीत गाएँ दाईको। त्यसपछि चाहिँ डेजी र मैले, डेजी बराइली बहिनी र मैले फुलको डाली डाली, ती पाताली पैताली उचाली चाली, पिहु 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 बनके चिरसानी, नजाऊ कतै पनि मलाई, तिमी जस्तो बनाऊ मलाई पनि,
यो गीत पनि एकदम मिठो गीत छ। यो गीत चाहिँ कठिन पनि छ गाउन। हजुर, यो गीत अलिक गाह्रै हो गाउन, किनकि यसको रिदम पनि हुन त डान्सिङ नम्बर कतिलाई यो सजिलै छ गाउनलाई कि, तर पनि एक ठाउँमा चाहिँ त्यसको रिदम यति मिठो छ कि कतिले उठाउन सक्दैन, त्यहाँ टाइमिङ मिस गर्छ कतिजनाले। अनि त्यो गीत चाहिँ दाइले यो पुलिस क्लबमा त्यो बेला वीरेन्द्र सरकारको भव्य रूपले यहाँनिर ऊ हुन्थ्यो, जन्म जयन्ती पनि मनाउँथ्यो। त्यतिखेर राज्याभिषेककै बेलामा तर उहाँलाई यहाँ निमन्त्रणा थियो पुलिस क्लबमा। त्यतिखेर मिथिला शर्मा बहिनी हुनुहुन्छ, उहाँहरू सानो सानो हुनुहुन्थ्यो। उहाँ र अर्को बहिनीको नाम चाहिँ मैले उस्तो मलाई थाहा हुन सकेन। उहाँ दुईजनाले डान्स गर्नुभएको थियो, म र डेजीले चाहिँ यो चाहिँ लाइभ गाएको थियौँ। अनि यो गीत पनि साह्रै मिठो छ। दाईको मैले त्यति 3वटा गीत मात्रै गाउन पाएँ। हुन त म दार्जिलिङमा हुँदा चाहिँ दाई जब दार्जिलिङ हुनुहुन्थ्यो, हिमालयन कला मन्दिरमा धेरैवटा गीत चाहिँ सिकेँ उहाँसँग। माने रियाज हुन्थ्यो गीतको दाजुसँग, तर ती गीतहरू सबै रेकर्ड चाहिँ गर्न सकिनँ मैले। त्यस्तो मात्रै होइन, शान्ति ठटालले पनि तपाईँलाई, नारायण गोपालले के अरे गोपाल निञ्जनको त त्यो स्तरको विभूषण हुँदै भयो, सङ्गीतकार शान्ति ठटालले तपाईँलाई नेपाली सङ्गीतको अनुहार बदल्न सक्ने 3 महिला स्वर भनेर उर्मिला कुमारी श्रेष्ठ, मीरा राणा र तपाईँ दावा ग्याल्म भन्नुभएको थियो। ज्यू दिदीले असाध्यै माया गर्नुहुन्छ दिदीले नि। उहाँ त हामीभन्दा अब सङ्गीतको क्षेत्रमा उता उहाँ त अथाह सागर हो। हामी त के दिदीले त किनकि म्युजिक पढ्नु भएको शान्ति निकेतनमा गएर अघि, उहाँलाई त माने कुनै पनि क्षेत्रबाट उहाँलाई सङ्गीतको विषयमा प्रश्न गर्नु भने उहाँले इन्स्टन्ट जवाब दिन सक्ने उहाँको क्षमता छ। त्यति मात्र होइन, गायन पनि उहाँको एकदमै गहकिलो, हामीहरू भन्छौँ नि एकदमै गमकहरू भएको उहाँको आवाजमा। उहाँले जतिको हामीले गाउन सक्दैनौँ। एकदमै दिदीको चाहिँ साह्रै शान्ति दिदीको आवाज अब जस्तैको अरुणा दिदीको आवाज एकदमै अब दर्दपूर्ण आवाज भन्छ नि, कारुणिक। हजुर, उहाँको चाहिँ त्यस्तै आवाज हो त, उहाँको आवाजमा वेट भएको। जस्तो कि पुरुषहरूको आवाजमा ओजन हुनु कति जरुरी छ, उहाँको हाम्रो लेडिजहरूको आवाजमा उहाँको आवाज त्यस्तो दिदीको एकदमै गहकिलो आवाज। यसपटक दिदीले मलाई, मैले दिदीलाई एउटा गीत दिदी मलाई गर्दैछु, म रेकर्ड गर्दैछु भनेर दिदीलाई मैले आग्रह गरेँ अघि। अनि दिदीले भन्नुभयो, दावा तिमीले यति वर्षमा गाउँदैछौ, तिमीलाई मैले लडतडो गीत दिएर कहाँ हुन्छ। दिदीले 4 वर्षै लाउनु भयो त्यो गीत माने तयार गर्नलाई, राम्रो भएको छ। तर हिजोआज मैले अब जति पहिला गाउँथेँ त्यतिको गाउन सक्दिनँ। अब स्ट्यामिना पहिलाको जस्तो हुँदैन, प्लस यो घाँटीको रोग भयो, मलाई थाइरोइड छ कि, त्यसले गर्दा आवाज अलिकति मोटो, पहिलाको मेरो जस्तो सुरिलो आवाज छैन। तर दिदी खुसी हुनुभयो मैले जुन गीत गाएँ। अलिकति दिदी गीत गाह्रै हुन्छ, आफै पनि क्लासिकल सिङ्गर भएको हुनाले गाह्रै हुन्छ, तर मैले कोसिस गरेर दिदी खुसी हुनुभयो, मलाई त्यतिमै म सन्तुष्ट छु। त्यो चाहिँ कस्तो खालको गीत भने जसले चाहिँ गीत रुचाउँछ, सबैले मन पराउँदैनन्, जसले सङ्गीत मन पराउँछन् उहाँहरूलाई त्यो एकदमै मनपर्छ त्यो गीत। आजको पुस्ता भने त कस्तो भयो भने 1 वर्षको कुरै बिर्सिने, 1 दशकको कुरा त कहाँ हो कहाँ। तपाईँहरू त 30 को दशकको सिताराहरू हो नि त। त्यसैले आएको मौकामा खबर पाउने बित्तिकै तपाईँसँगको यो संवाद सेतु बुनिहालेको। कम्तीमा त्यसका कारणले त तपाईँ यो कार्यक्रम जतिले हेर्नुहुन्छ त्यसमा तपाईँको स्पिरिट चाहिँ विस्मृत नहोस्। तपाईँ मार्फत शान्ति ठटाललाई सम्झियो होला, तपाईँ मार्फत त्यति बेला दार्जिलिङका अरू स्रष्टालाई, त्यति बेला मार्फत अरू थुप्रैलाई सम्झियो होला। हुन त म गायकहरूलाई अथवा सङ्गीतकर्मीलाई धेरै सम्वाद गर्ने मौका जुरेको छैन। प्रेमदोष प्रधान दाईसँग संवाद भएको थियो, साङ्गीतिक आस्वादन पनि भएको थियो, रविन शर्मासँग पनि कुरा गर्ने सम्झ जुरेको थियो। आज तपाईँसँग जुरो, साहित्यकार चाहिँ काफीसँग मैले संवाद गरेको छु, अरू सङ्गीतकर्मीसँग यस्तै संवाद गर्ने मौका जुरोस्। तपाईँको गायन यात्राको सुरुवात पनि ती 2 जना मिज्यू जोडी नारायण गोपाल र गोपाल युञ्जनको मिज्यूको त्यो संयोग भएको मिज्यू नाइट, त्यहीँबाट सुरु भएको थियो होइन? ज्यू त्यो चाहिँ त्यतिखेर म क्लास 9 पढ्थेँ, दाएर आउनुभयो। अनि उहाँले पनि गायिका चाहिँ मलाई लिनुभयो, म त सानै थिएँ त्यति बेला अघि। अनि एकपट्टि गोपाल दाई, एकपट्टि नारायण दाई, म बिचमा बसेर गाउने। अनि यो त्यतिखेर चाहिँ यो जीवनको हरेक मोडमा त्यो गीत त हजुरले सुन्नुभएको होइन। त्यो गीत चाहिँ दाईले सिकाउँदा चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ मैले सोलो गाएँ,
स्टेजतिर यो गीत। पछिबाट चाहिँ दुर्गा खरेल कतिजनासँग मैले स्टेजतिर डुएट गाएँ। तर अब संजोग त्यस्तो हुन्छ कि यति मिठो गीत त्यो मेरो भागमा जुरेन रेकर्ड गर्नलाई। अरुणा दिदी आउनुभएको बेलामा नारायण दाईसँग दिदीको सुযোग मिल्यो गाउन, त्यो गीत मेरो भागमा थिएन रहेछ। नजुरेको कुरा जुरेन मलाई त्यो गीत। तर अब गाउन त पहिलोचटक त मैले नै गाएको हो। मलाई त्यसमा दुःख मन पर्छ, त्यो गीतलाई सही न्याय भएको छ त्यो गीतको चाहिँ। किन अब नारायण दाईलाई त अब त्यस्तो हाम्रो है महान गायक, उहाँले त झन् कस्तो गाउनुभएको होला। त्यसमा हाम्रो दिदी फेरि अरुणा दिदी त होइन, हाम्रो सङ्गीत जगतको अब हाम्रो त हिमालयन नाइटिङ्गेल भन्छ उहाँनिर उहाँलाई। उहाँले गाउनुभयो यो गीतलाई एकदमै सही ढङ्गले न्याय दिनुभएको छ दुवैले। यसमा म सन्तुष्ट छु नि। त्यति बेलाका छिमली, दामली र अग्रजहरू पनि ठुलो सङ्ख्यामा नेपाल आउनुभयो। यहाँ अझै फराकिलो जनसङ्ख्या छ भन्न खोजेको नेपाली भाषीको, जसका कारणले गर्दाखेरि अधिकांश नेपालमा आउनुभयो, यतै बस्नुभयो। तपाईँलाई चाहिँ त्यो लहरले तानेन है? म चाहिँ कस्तोमा पऱ्यो भनेदेखि मेरो चाहिँ फ्यामिली ठुलो फ्यामिली हो। अब उहिले त तपाईँलाई थाहा छैन, अहिले पो माइक्रो फ्यामिली भन्दा चाहिँ कम्ती है परिवार। त्यो हामी चाहिँ मेरो त घरमा हामी 11 जना छोरछोरी, 11 जना कम्ती धेरै त होइन नि। अनि त्यत्रो ठुलो परिवारमा म जेठी छोरी भएकोले मेरो काँधमा चाहिँ धेरै ठुलो भार थियो। मेरो आमा बिचार त्यत्रो नानी हुर्काउन कति गाह्रो पऱ्यो होला। अनि यसो सोच्छु अहिले मेरो त 2टा मात्रै बच्चा, छोरी अनि छोरा, मलाई 2टै नानीले मलाई गाह्रै पऱ्यो भनेपछि मेरो आमालाई कति गाह्रो पऱ्यो होला त्यत्रो नानी। उहाँको बिचारा आमा जहिले पनि उसको मगज चाहिँ चड्किराखेको हुन्थ्यो बिचारा। खासमा अहिले सोच्दा चाहिँ कति गाह्रो थिएछ त्यस्तो परिवारमा भएकोले। मैले कस्तो मिठो शब्द यो इन्द्रबहादुर राई मार्फत हामीले सुनेको पढेको लीला लेखन भनेर ज्यू। अनि त्यस्तो भएर मलाई धेरै परिवारको भार थियो। म जेठी छोरी भएकोले गर्दा मैले त्यति यसरी यताउति हिँड्नु चाहिँ म आफैले रुचाइन। किन फेरि बिहाबारी भएर तपाईँ हङकङ गएका कारणले पनि होला। ज्यू त्यतिखेर चाहिँ कस्तो भयो भने त्यतिखेर मैले हङकङमा गएर गाउनु त पाएँ। अब त्यहाँनिर बिएबएस रेडियो छ, आएपछि त्यो त्यहाँनिर इन्टरभ्यूहरू भयो, कतिवटा गीतहरू गाएँ। पछि हामीले त्यहाँनिर यो ब्यान्डको आर्मीमा ब्यान्ड पनि हुन्छ, उहाँहरू भाइहरूसँग कार्यक्रम पनि गऱ्यौँ। तर जति मैले यता गाउँथेँ अब उहाँ त्यस्तो त भएन, कम्ती साधनसँग। अब त्यति धेरै ज्ञान पनि थिएन, भाइहरूले गीतहरू बनाएँ गाएँ। अनि तर जब मेरो बच्चाहरू भए त्यति बेला चाहिँ मैले आफैले गाउन छाडेँ। किनकि अब बच्चाहरूको स्याहार सुसार गर्नु पऱ्यो, सासु ससुरा भएको घर, त्यतिखेर मैले उति आफैले रोकेँ। अहिले चाहिँ मेरो जिम्मेवारी चाहिँ मेरो परिवार हो। अनि गाउनु चाहिँ मेरो सेकेन्डरी भयो मेरो चाहिँ। अनि मेरो प्राइमेरी मेरो ड्युटी त मेरो परिवार भयो। त्यसले गर्दा मैले अलिकति चाहिँ म पछाडि अरूभन्दा सुसुप्त भए पनि त्यो, तर त्यो हराउन चाहिँ हराएन। किनकि म साई समितिसँग संलग्न छु। अनि हाम्रो एभ्री थर्सडे चाहिँ हाम्रो भजन हुन्छ। अनि फ्राइडे र स्याटरडे हाम्रो यो के अरे बाबाको विषयमा संवादहरू हुन्छ अघि। त्यसले गर्दा भजनमा म गाइरहन्थेँ। अनि बाल विकासको नानीहरूलाई एभ्री कम्पिटिसनमा भजन सिकाउने त मै हो। त्यसो गर्दा अलिअलि गाएँ। तर पक्का अब जस्तो म गाउँथेँ त्यो चाहिँ मैले गाइनँ। अहिले चाहिँ मलाई ढुक्क छु म। पछि त मेरो बच्चाहरू पनि हुर्केपछि चाहिँ मेरो सासु ससुराले पनि रोक्नु भएन। यस्तो विशेष कार्यक्रम त जाऊ बुहारी जाऊ भन्नुहुन्थ्यो। मेरो श्रीमानले पनि रोक्नु भएन। अहिले पनि यसपालि चाहिँ मैले उहाँलाई पनि ल्याउने चेष्टा गरेको थिएँ। तपाईँ पनि हिँड्नुहोस् न, यहाँ काठमाडौँमा उसको आफ्नो आर्मीको साथीहरू पनि धेरै छन्, अनि जाउँ न भन्दा उहाँले चाहिँ मेरो अहिले सानो नाति छ 2 वर्षको, होइन तिमी जाऊ, मेरो बहिनीको छोरी सानो, यो मैसँग बस्थ्यो, कलेज पढ्नु जान्छ मैसँग बसेको यो, अनि लु उसलाई लगेर जाऊ तिमी, म उस घरै बस्छु, बुहारीलाई गाह्रो पर्छ होला भनेर बिचरा ऊ घर बस्यो। अब फेरि आउनु पर्यो भने चाहिँ बेनाजुली लिएर आउँछु म। नितान्त वैयक्तिक प्रसङ्गको चर्चा गर्दा पनि मैले तपाईँलाई किन रोकिरहेको छैन भने त्यो दार्जिलिङको समाज, त्यो परिवेश, त्यो लवज, त्यो पनि श्रुति मधुर हुने भएका कारणले मैले कति सरस ढङ्गबाट मैले सोध्न सकेको छु। म अलिक क्लिष्ट, अलिक दुर्बोध्य, अलिक सुनेछु मैले। हजुर मलाई चाहिँ तपाईँको रौसे गीतको कुरा आयो नि, रौसेहरूमध्ये पनि रौसे त्यो देउरालीका टिटी हो, कुमार सुब्बासँग गाउनु भएको नि, त्यो सुन्न मन छ अहिले ट्र्याक नभए पनि। मैले ट्र्याक चाहिँ ल्याएको छु नि त्यसो कि त्यसै एक लाइन गाइदिउँ है त, धेरै म गाउँदिनँ कि। मुखडा र अलिकति अन्तरा। ज्यू
देउराली काठिटी हो नक्कल पर्नु पर्दैन, हामीमा जस्तो तन्नेरी देखेर कोही भाग्दैन, झिल्किँदै हो अर्कालाई जिस्काई हिँड्नु पर्दैन, झिल्किँदै हो अर्कालाई जिस्काई हिँड्नु पर्दैन, हामीमा जस्तो तरुनी खोजेर पनि पाइँदैन, हामीमा जस्तो तरुनी खोजेर फेरि पाइँदैन। यो उदारता त त्यति बेला पनि रहेछ नि होइन? यो त 40-50 वर्ष अगाडिको गीत हो नि त होइन? ज्यू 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 एकदमै हाँसो ठट्टा ख्यालचट्टा व्यङ्ग्य बाँड त हुँदो रहेछ नि त। गीतको भावले चाहिँ त्यही बुझाउँछ। हजुर थियो त्यतिखेर पनि, तर त्यतिखेरकोमा चाहिँ एउटा स्वच्छता थियो, भावनामा मान्छेको सरलता थियो, सत्यता थियो अघि त्यो थियो। अहिले चाहिँ त्यो छैन है। अहिले जहीँ पनि होस्, हाम्रो दार्जिलिङमा मात्रै किन र नेपालमा पनि सायद त्यस्तै नै होला। अनि कतिपय घटनाहरू हामीले सुनिराखेका छौँ है, त्यो बेलाको वातावरण चाहिँ अहिले पाउन सक्दैनौँ हामीले। त्यो चाहिँ मलाई अलिकति बिच मात्रै लाग्छ। एउटै नदी पनि दोहोऱ्याएर तर्न सकिँदैन भन्छ नि, त्यो त पानीको प्रवाह त गइहाल्छ नि। धेरै इतिहाससँग विस्मात लिनुभन्दा पनि आत्मसात पनि गर्नु पर्ला। त्यो त पक्कै हो, पक्कै हो। अघि मैले सुरुमै पनि नाम लिएको थियो नि, अमर गुरुङ जो अब नेपालको राष्ट्रिय गानको सङ्गीतकार नै हुनुहुन्छ, बितेर जानुभयो। गोपाल योन्जन, अरुणा लामा, दिव्य खालिन, रञ्जित गजमेर, कर्म योन्जन, शान्ति ठटाल, कुमार सुब्बा, दिलमाया खाती, डेजी बराइली, पवन गोली, हिरा वाइबा, शिलाबहादुर, कुन्ती मोक्तान, उदय, मनिला सोताङ, दावा ग्याल्मो। अब यो त मैले सङ्गीतको मात्रै भने। साहित्यतिर जाने हो भने त सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधानदेखि लीलबहादुर छेत्रीदेखि लिएर उहाँ अलिक पर आसामको भए पनि इन्द्रबहादुर राईसम्म जन्माउने त्यो दार्जिलिङ आज अलि रुखो जस्तो, त्यति मलिलो छैन नि किन? यो चाहिँ के भयो भने तपाईँले त्यो सङ्गीतको उमा चाहिँ मैले हजुरलाई फेरि भन्न चाहन्छु। यसमा चाहिँ बद्री दुर्गा खरेलको नाम चाहिँ छुटेको छ। उहाँहरूको पनि यो एकदमै ठुलो योगदान छ, किनकि मेरो मनपर्ने गीत शुभकामना खाली खाली नाटक गीत हो, दुर्गा बद्री खरेलको सङ्गीतमा हो। अनि उहाँको नाम त छुट्नु भएन। उहाँहरूको एकदमै ठुलो देन छ यो नेपाली दार्जिलिङको सङ्गीतमा चाहिँ, उहाँहरूको एकदमै ठुलो देन छ। अनि कसो चाहिँ भयो भनेदेखि मलाई पनि त्यस्तो लाग्छ, हजुरले जो भन्नुभयो त्यो त एकदमै करेक्ट हो। किनभनेदेखि जब चाहिँ आन्दोलन भयो गोर्खाल्यान्डको 1986, त्यतिखेर अब जस्तो हामीले म त हुन त गाउँछु मात्रै, स्वर मात्रै दिने, भावनामा अरूकै भावनालाई गाउँछु सङ्गीतकारहरूले। अनि त्यतिखेर चाहिँ अब लेखकहरूले त उहाँहरूको अभिव्यक्ति आफ्नो मनमा लागेको कुरा त लेखेर उहाँहरूले व्यक्त गर्नुहुन्छ नि अघि। अनि त्यतिखेर चाहिँ उहाँले कतिवटा अब यस्तो लागेको कुरा साहित्यिकहरूलाई त उहाँहरू त अब महाज्ञानी इन्द्रबहादुर राई सरहरू कस्तो उहाँहरू त साहित्य जगतको माथि चुचुराको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले पनि अब एक दुई कुरा मनमा लागेको त छ नि, एक दुई कुरा त लेख्नुहुन्छ नि, तर ठुलो विरोध भयो त्यतिखेर। एकदमै सरको घरमा झन् के अरे बम पनि हान्यो, त्यस्तो किसिमको वातावरण थियो त्यतिखेर। म बुझ्दिनँ किन चाहिँ उहाँहरूले पनि गोर्खाल्यान्ड नै त सपोर्ट गरेको हो। आफ्नो एउटा हाम्रो पहिचान त हुनु पऱ्यो नि, किनकि अब यस्तो कुरा त मैले गर्नु भएन, यो त तपाईँको नेसनल टिभी जतिकै हो। तर मलाई कस्तो लाग्छ भने सायद मलाई दार्जिलिङ गयो भने मलाई टोक्छ मला, जस्तो कि हाम्रो चाहिँ डिआइबी भन्छ होइन, वहाँनिर टोक्छ मलाई। तर लागेको कुरा हामी गोर्खालीले किन चाहिँ यो गोर्खाल्यान्ड हुनुपर्छ भनेर चाहिँ सबै एकमत भएर यो आन्दोलन गर्यो भन्दा चाहिँ सायद तपाईँलाई पनि त्यो लागेको कुरा हो। हामीलाई चाहिँ सेकेन्ड क्लासको सिटिजन गनिन्छ है हामीलाई चाहिँ, त्यो चाहिँ एकदमै साँचो कुरा हो। हामी चाहिँ जस्तो कि हामी कलकत्ता जान्छौँ, बम्बे जान्छौँ, दिल्ली जान्छौँ, बेङ्गलोर जान्छौँ, अघि चिन्छौँ पनि ठाउँहरू, त्यहाँ गएर कति गइराखेको। मेरो नानीहरू त उता, मेरो छोरी उता सत्यसाईको कलेज पढेको हो, मेरो छोरा उहीँ बेङ्गलोरमा उसले एमबिए गर्यो आइआइपिएममा, चिनिरहेको ठाउँ हो त्यो। तर पनि त्यतातिर जाँदा आफूलाई सेफ जस्तो लाग्दैन, अपनत्व लाग्दैन भनौँ। हजुर, जति यहाँ आउँदा एउटा हुन्छ नि, यो त हुनु लागि त हाम्रो परदेशै हुने हाम्रो लाग्दैन, तर पनि यहाँ आउँदा चाहिँ आफ्नै ठाउँमा आए जस्तो, कतै जानुपर्ने कसरी सोध्दैन, फट्टै उहाँहरूले
यसरी जानुहोस् न, यो बाटो हो, ऊ बाटो हो, मजाले बताइदिन्छ। अघि आफूलाई सेक्योर फिल हुन्छ यहाँ आउँदा। जतिको हामी हाम्रै देशमा दिल्ली, बम्बे, कलकत्ता, बेङ्गलोर जाँदा हामी त्यस्तो सेक्योर फिल हुँदैनौँ न, किनकि हाम्रो जुन चाहिँ हाम्रो यो अनुहारको मुहारको जुन चाहिँ रूपरेखा छ, हामीलाई सबै नर्थ इस्टको भन्छ उनीहरूले हो। अनि दार्जिलिङ त नर्थ इस्टमै पऱ्यो। नर्थ इस्ट भन्ने बित्तिकै उनीहरूले हामीलाई सेकेन्ड क्लासको सिटिजनै गर्छन्। त्यसैले पनि होला सुभाष घिसिङज्यूले यो हाम्रो आफ्नो पहिचान हुनुपर्छ भनेर चाहिँ उहाँले यो जुन चाहिँ आन्दोलन सुरु गर्नुभयो। तर अब के गर्ने, अब तर बिचमा त्यस्तै हो, नेताहरूले कहिले है बिचमा अलिकति गडबड हुन्छ। त्यही भएर अहिलेसम्म हाम्रो जुन सपना थियो त्यो पुरा हुन सकेको छैन। हुन्छ कि हुँदैन त्यो म त्यसमा विश्वास पनि राख्दिनँ, किनकि अहिलेसम्म अब 86 देखिको त्यतिखेर चाहिँ म भर्खरै नानीहरू लगेर हङकङ गइरहेको थिएँ। मैले आन्दोलन पुरा भेट्नु पाएन। आन्दोलन त्यो फर्स्टको आन्दोलनभरि चाहिँ म हङकङै थिएँ। अनि पछि यो हिजोअस्ति 1917 साल त्यति बेलाको उमा चाहिँ 2017को चाहिँ धेरै राम्रो, किन मेरो घर त ठाना छ, हाम्रो दार्जिलिङको सिंहमारी थाना आउटपोस्ट, त्यसकै तलतिर हाम्रो घर छ। त्यति बेला धेरै घटना भयो अनि धेरै मान्छेहरू पनि मरे। बिचरा भाइहरू आफ्नो परिवार तागेर झोलामा सुक्खा रोटी पानी बोकेर टाढो बाटो बस्तीतिरमा आएका थिए। धेरैको अब ऊ भयो। अब के गर्नु, अब सरकारले हाम्रो कुरा त कहाँ सुन्ने हो र नि। त्यस्तै छ। जहीँ पनि म छु कोही बेला। स्रष्टालाई पनि यत्रो राजनीतिक चेतना जागरण अथवा चर्चा गर्न मन लाग्ने? मैले अब त्यो अर्को देशको विषय हालेँ, मैले त्यो प्रश्नको प्रति प्रश्नमा पनि त्यो विषय गर्नु वाञ्छनीय हुन्न, तर तपाईँले त भन्न पाउनु भयो नि। त्यही त र त आज मलाई लागेको कुरा तपाईँसँग किन तपाईँको मैले जो हेरेको छु युट्युबबाट तपाईँको अन्तर्वार्ता चाहिँ हो त्यस्तै खालके, अलिकति भिन्नै खाले। यो सङ्गीतको क्षेत्र अर्को पऱ्यो तपाईँको लागि। तपाईँको जुन चाहिँ इन्टरभ्यू छ त्यो हेर्दा चाहिँ मैले डराएँ पनि। मैले तपाईँलाई मैले सोधेँ पनि होइन, पर्सनल क्वेसन नराख्नुहोस् है भनेर। तर आज कुरामा त्यो निक्ल्यो। सायद कति खुसी पनि हुँदैन होला। तर अब मेरो त उमेर त गइसक्यो। अघि म डराउनु पर्थ्यो, म यङ थिएँ, मेरो नानीहरू मसिन थियो। अहिले त मैले पनि त बुझेँ नि त होइन, हाम्रो त पहिचान हुनुपर्ने रहेछ। हामी त हाम्रो एउटा आफ्नो सानो भए पनि स्टेट त हुनु पऱ्यो र हामीलाई हाम्रो देश मागेको छौँ न हामीले। सानो एउटा हामीलाई स्टेट देऊ न, जहाँ चाहिँ हाम्रो हामी जस्तो नागाहरूको नागाल्यान्ड, हामी नागाल्यान्डको भन्छ होइन, त्यसै हाम्रो पनि गोर्खाल्यान्ड भन्छ। हामी चाहिँ गोर्खाल्यान्डकै हामी चाहिँ भन्दाखेरि एउटा भिन्दै हाम्रो अलिकति हामी धाकले बोल्न सक्छौँ नि, त्यस्तो किसिमको। अहिले उमेर पनि गएर मलाई त्यो बोल्नमा अलिकति त्यति म हिचकिचाउँदिनँ पनि। अघि चाहिँ म अलिक सानै पनि थिएँ, मेरो अनुभव पनि थिएन र यस्तो कुरामा बोल्नु हुँदैन। किनकि अघि जब मैले तपाईँलाई अघि कुरा गरेँ 1917 साल म त बच्चै थिएँ त्यतिखेर आउँदा, त्यसको बादमा वीरेन्द्र सरको उहाँ महाराजको राज्याभिषेकमा आउँदा चाहिँ म त्यति बेला नोकरीमा लागिसकेको थिएँ अघि। त्यतिखेर चाहिँ आएपछि चाहिँ अफिसमा आएर मलाई धेरै प्रश्नहरू गर्यो। कोसँग भेट भयो तपाईँहरूको, कहाँ जानुभयो? अनि अन्त मलाई चाहिँ त्यस्तो चाहिँ थाहा थिएन यस्तो हुँदो रहेछ भने मैले सोचेको थिइनँ। हामी सिङ्गर हो, अब कहीँ गाना यस्तो खालको हाम्रो चाहिँ त्यति बेला हामीलाई गाउन पाए भइगयो। त्यस्तो खालको हामी चाहिँ त्यस्तो खालके। त्यतिखेर पैसा रुपियाँ कुरा पनि हुँदैन थियो। कतै गाउन पायो भने हामी चिया खाजा खायौँ, त्यतिमा हामी सन्तुष्ट। जस्तै कि अहिले चाहिँ गाउनलाई चाहिँ अब पैसा तिर्नु पर्दा गाउन गयौँ भने उहाँहरूले हामीलाई पैसा तिर्छ होइन। अनि र मलाई त्यतिखेर त्यहाँदेखि चाहिँ मैले अलिक सतर्क भएँ म। हामी चाहिँ गएर चाहिँ अब जतासुकै बोल्नु हुँदैन अनि जतासँग जोसुकैलाई हामीले भेट्नु हुँदैन। यसरी चाहिँ हामीलाई चाहिँ निदो खोजो गर्दो रहेछ। अनि अलिकति म सतर्क नै भएँ। अहिले त म माने एउटा अनुभवले पनि म अलिकति केही बोल्न सक्छु कि जस्तो लागेर मात्रै बोलेको मैले आज। अमर गुरुङदेखि लिएर गोपाल योन्जनसम्म जन्माउने दार्जिलिङ आज चाहिँ नयाँ स्रष्टा किन जन्माउन सकेको छैन? माने त्यो स्तरको स्रष्टाहरू चाहिँ
अहिले अलिक कमाइ भयो कर्म दाजु हुनुहुन्छ पुरानोमा होइन मैले अहिले नयाँ चाहिँ त्यति छनु त छ तर यो माने अन्तर्राष्ट्रिय स्तरमा जस्तो हामी काठमाडौँ आयौँ यो त अन्तर्राष्ट्रिय स्तरै भयो नेसनल स्तरमा हाम्रो भाइ बहिनी धेरै छन् तर खै के कारणले हो विदेशतिर जान धेरै हुन त मसिनो भाइ बहिनीहरू सिङ्गापुरतिर गएर गाइरहेका छन् कतिजना तर जतिको दाइहरूले एउटा स्ट्यान्डर्ड राख्नु भएको छ नि अब अम्बर दाई भन्ने बित्तिकै होइन सबैले कस्तो एउटा इज्जतको साथ उहाँलाई सम्झिनुहुन्छ उहाँ गीत नौलेखे ताराहरू अर्को होइन देशमा जन्मिएको पात्र तर त्यो देश होइन त्योभन्दा ठुलो कुरो भाषा हो त्योभन्दा ठुलो सङ्गीत हो भनेर उहाँको सम्मान स्वरूप नेपालको राष्ट्रिय गानको सङ्गीतकार नै अमर गुरुङ हुनुहुन्छ त्यही त उहाँलाई त फेरि महेन्द्र सरकारले नै निम्तो दिएर उहाँ आउनुभएको भन्ने मैले सुनेको थिएँ अनि सायद खै अहिलेको मैले भने नि तपाईँलाई अघि नै अहिलेको नानीहरूमा चाहिँ विशेष युरोपियन संस्कृति वेस्टर्न त्यसले एकदमै बेसी असर पारेको छ मलाई त्यस्तो लाग्छ हुन त राम्रो राम्रो गीतहरू पनि बनिँदैछ तर पनि यसो हेऱ्यो भने संस्कृति त्यही उनीहरूले अप्नाइरहेको एज इफ उनीहरूले नेपाली भाषा बोल्नु जान्दैन कतिजना त्यस्ता पनि छन् नयाँ पुस्ता कतिजना त्यस्ता छन् अघि अनि खै के भने अब विरक्त लाग्छ त्यो सम्झिन कहिलेकाहीँ त विरक्त लाग्छ आफ्नो संस्कृति तर यो मैले भने नि अघि हजुरलाई जब आन्दोलन चाहिँ सुरु भयो त्यहाँबाट चाहिँ अलिकति यो संस्कृति आफ्नो संस्कारमा चाहिँ अलिकति मान्छे जागरुक भएको छ पुनर्जागरण चाहिँ आएको छ त्यो चाहिँ अनि गीतहरू पनि अलिकति त्यस्तै किसिमको गीतहरू गाउने छ पप गीत गाउनेहरू पनि छ मिठा मिठा गीत गाउनेहरू पनि छ तर हामीलाई चाहिँ यस्तो भयो कि खासमा चाहिँ दाइहरूमा यसरी अचानक यसरी निकै माथि उठिहाल्नु भयो होइन त्यो चाहिँ के जस्तो लाग्छ भने हाम्रो समयसम्म चाहिँ यो के अरे मनोरञ्जनको साधन चाहिँ उस्तो थिएन जस्तो कि अहिले त अब युट्युबबाट एउटा गीत गाए युट्युबमा थपक्कै राख्यो त्यस्तो साधन थिएन त्यतिखेर अनि टेलिभिजन थिएन सुन्नुपर्ने मनोरञ्जन भन्ने कुरा नै रेडियो त्यसो गर्दा हाम्रो नेपालीहरू जति पनि छ हाम्रो इन्डिया भयो यहाँ भयो सबैले नै रेडियो नेपाल सुन्ने त्यसो गर्दामा हामीले चाहिँ अचानक एउटा पायौँ त एउटा सबैले हामीलाई चाहिँ अवसर पायौँ हामीले साँच्ची नै अवसर पायौँ हामीले एकदमै माने त्यो अरू साधन नभएर रेडियो सुन्नुपर्ने फेरि हप्तामा एकपटक रेडियो नेपालले चाहिँ नयाँ गीतको एउटा कार्यक्रम थियो त्यो हप्ता कुन चाहिँ नयाँ गीत बन्यो रेकर्ड भयो त्यो गीत बजाउने उनीहरूको एउटा कार्यक्रम थियो त्यसले गर्दा पनि धेरैले अब हामीलाई सुन्यो त्यसैले गर्दा हामी चाहिँ निकै प्रचार प्रसारमा आइहाल्यौँ अघि मैले त्यो देउरालीका ठिटी भन्यो त्यस्तै अघि कठिन गीत भनेर प्रसङ्ग पनि आएको थियो अहिले अब सुन्न चाहने दर्शकले श्रोताले तपाईँलाई युट्युबमा दावा ग्याल्मो भनेर हेर्न पनि सकिन्छ पोलिटी श्रृङ्खला नेपालले चलाउँछ त्यो श्रृङ्खलामा तपाईँका त्यहाँ अभिलेखित पनि भएको छन् त्यहाँ एकदमै मैले तपाईँसँग कुराकानी गर्ने भनेपछि पटक पटक दोहोऱ्याइ सुनेको मध्ये सबभन्दा मन छुएको चाहिँ फुलको डाली उचाली पिचाली शब्द पनि त्यत्तिकै गहन छ गोपाल राईको पाइन्छ थोरै गाउँछ है त है डुएट सङ्ग हो यो त जे मैले गाएको फुलको डाली डाली हल्ली हल्ली ती पातली पैताली चाली उचाली पिहु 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 बनकी चरी सानी नचाउ मलाई पानी तिमी जस्तै छम छम फुलको डाली डाली हल्ली हल्ली ती पातली पैताली चाली उचाली पिहु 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 बनकी चरी सानी नचाउ मलाई पानी तिमी जस्तै छम्मा छम्मा त्यो चाहिँ चरी जस्तो बन्नु भन्ने चरीको स्वच्छन्दता त्यो हजुर एकदमै मिठो छ यो माने चरीले कसरी खोजेर खान्छ अघि त्यो हामीलाई सिकाऊ तिमी जस्तो खुल्ला हुन हामीलाई सिकाऊ मिठो छ यसको शब्द माने गोपाल दाजुको चाहिँ साह्रै गहकिलो जस्तो शब्द उहाँले एकदमै भोगेको उहाँले जीवनमा भोगेको देखिराखेको कुरा त्यसैलाई नै लिएर रच्नुहुन्छ गीत शब्द लेख्नुहुन्छ सङ्गीत त्यस्तै
भानु जयन्ती चाहिँ एकदमै उल्लेख्य रूपमा मनाइन्थ्यो, अहिले पनि त्यस्तै मनाइन्छ, अहिले पनि उत्तिकै सम्मान त्यस्तै त्यतिकै गर्वका साथ, त्यतिकै अपनत्वका साथ। तर एकपटक के भने आन्दोलनको बेलामा खै के हो कसो मान्छेलाई बुझ्न गाह्रै छ अघि। अनि एकपल्ट चाहिँ भानुको मूर्ति, भानु भक्तज्यूको मूर्ति चाहिँ माथि हाम्रो चौरस्ता चाहिँ त्यो चाहिँ कस्तो ठाउँ भने सबै भेला हुने ठाउँ, ठुलो फराकिलो, त्यहाँबाट चाहिँ पोनी राइड पनि गर्नु सकिन्छ, टुरिस्टहरूले वरिपरि एक चक्कर लाउन सकिन्छ। त्यहाँ चाहिँ भानुको एउटा मूर्ति छ ठुलो पूर्णकतको। हजुर। अनि त्यहाँनिर ऊ हुन्थ्यो, त्यहाँनिर भानु जयन्ती प्रायः त्यहीँ हुन्थ्यो। हाम्रो एकजना हाम्रो सिंहमारी, म सिंहमारी बस्छु, जहाँ चाहिँ हाम्रो वीरेन्द्र सरकार नर्थ पोइन्ट स्कुल पढ्नुभयो, हाम्रो सिंहमारीमै पर्छ त्यो। अनि उहाँ गुरामा हुनुहुन्छ, उहाँ चाहिँ बाल साहित्यकार। उहाँले चाहिँ एकदमै यो संस्कार, संस्कृति, भगवानप्रतिको भक्ति, आध्यात्मिकता हामीलाई सिकाउने उहाँ गुरामा हुनुहुन्थ्यो, खिरोदा खड्का। अनि उहाँले चाहिँ हामीलाई चाहिँ प्रायः नै लु बुहारी जानुपर्छ है भन्ने। अनि हामी थपक्कै नेपाली साडी सबै लगाएर तयारी भएर घरमा 1-2 दिन प्र्याक्टिस गर्थ्यौँ, कुन चाहिँ ऊ चाहिँ गाउने, हामीले कुन चाहिँ श्लोक गाउने प्र्याक्टिस गरेर हामी जान्थ्यौँ प्रायः नै भानुजयन्ती। अनि प्रोग्रामै हुन्थ्यो गाउने। अहिले पनि हुँदैछ, अहिले पनि हुन्छ, तर अहिले त म त्यति जाँदिनँ। पहिले चाहिँ हामी प्रत्येक सालै भानु जयन्ती मनाउने, त्यहाँ भव्य रूपले मनाउने भनेको नै भानु जयन्ती हो। माने त्यतिको चाहिँ यहाँ पनि मनाउनु थिएन कि जस्तो लाग्छ मलाई। अहिले पनि मनाउँदैन। त्यसैले त भनिन्छ नि नेपालको भौगोलिक एकीकरण, नेपालभित्र चाहिँ जोडिँदा भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गर्यो भनिन्छ, तर भाषाको एकीकरण चाहिँ भानुभक्तले गर्यो भनिन्छ नि। त्यसैले त त्यो राजनैतिक नक्साभन्दा बाहिर मेचीभन्दा पश्चिम, उता महाकालीभन्दा पश्चिमसम्म पनि भाषाभाषीलाई जोडे भनेर भनिन्छ। दार्जिलिङका अरू स्मरणहरू आज अब नयाँ पुस्ताले बिस्तारै बिर्सिँदै जाँदैछन् भन्ने त्यो त्रास, त्यो सन्तास, त्यो संशय त्यता मात्रै होइन, यहाँ पनि छ। यहाँ पनि त्यो भाषाको, संस्कृतिको जगेर्नाको हुटुटी चाहिँ त्यहाँ मात्रै होइन, यहाँ पनि छ। अहिले तपाईँ 30 को दशकमा नेपाल आउँदा र अहिले 70 को दशकमा नेपाल आउँदाखेरि यो 40-50 वर्षको फरक के अनुभूति गर्नुभएको छ? त्यति बेलाका मान्छे, यति बेलाका मान्छे, त्यति बेलाको सङ्गीतकर्मी, यति बेलाको सङ्गीतकर्मी। त्यतिखेर चाहिँ कस्तो भने सङ्गीतको साधन माने धेरै स्टुडियोहरू थिएन, गाउनु पनि हामीले रेडियो नेपालै हो। अनि कस्तो भने खै त्यसलाई मैले वर्णन गर्न सक्दिनँ। अहिले आएर चाहिँ मैले के पाएँ भने अब धेरै नै चेन्ज भइसकेको छ काठमाडौँ, एकदमै माने यो के धेरै मान्छे पनि धेरै बढेको छ होइन। धेरै बाहिरबाट नेपालमा पस्नेहरू धेरै छन्। अघि जस्तो हाम्रो गायकहरू धेरैले यहाँनिर राम्रोसँगले गाएर यो फर्साउने ठाउँ यो भनेर उहाँले सोचेर यहाँ आएर उहाँले आफ्नो जीविका पनि चलाउनु भयो। त्यो मलाई देख्दा खुसी लाग्छ। अहिले चाहिँ सङ्गीतमा चाहिँ कस्तो भने यहाँबाट मिठो मिठो गीतहरू बनिन्छ। अहिले दार्जिलिङमा जुन सङ्गीत बनिन्थ्यो पहिले त्योभन्दा मिठो गीतहरू यहाँबाट आउँदैछ। उहाँ मिठो नमिठो भन्ने होइन, गीत त कहिले नमिठो हुन्छ र, सबै मिठै हुन्छ। तर पनि त्यहाँभन्दा चाहिँ अहिले चाहिँ धेरै चाहिँ यहाँनिर चाहिँ धेरै सङ्गीतको उत्पादन भइरहेको छ, किनकि यहाँ साधन छ, धेरैवटा स्टुडियोहरू छ। त्यही माथि अर्को कुरा के भने यहाँनिर वहाँनिर हामीले गाएर हामीले सिडी क्यासेटहरू निकाल्यौँ भने त्यसको लागि बिक्रीको लागि बजार छैन। हाम्रो आफ्नै चिनाजानहरू कतिजना हुन्छन्, 1-2जनाले लिन्छन्। त्यसमा मैले पनि यो पाला जुन गीतहरू गरेछु, पुरानो नयाँ गीतहरूको एउटा हालैमै गरेको, त्यो पनि मैले मेरो एउटा गाउने इच्छा अघि, अनि त्यही भएर मैले गरेको। त्यसमा लगानीको कुरै आउँदैन, त्यो मेरो पैसा फर्किन्छ भन्ने पनि होइन। मेरो एउटा उहाँ चाहिँ त्यो एउटा दुःख कुरो त्यो छ। यहाँ चाहिँ त्यो छैन, यहाँ चाहिँ बजार छ, बिक्रीबट्टाको लागि बजार छ, सङ्गीतको लागि बजार छ। अनि अघिको म्युजिक तपाईँहरूलाई पनि मन परेको, श्रोताहरूलाई मन परेको चाहिँ सिम्पल हुन्थ्यो, माने स्वरलाई चाहिँ प्राथमिकता दिएको, म्युजिकले धेरै नछोपेको। त्यति बेला त हामीले गाउँदा त कस्तो रमाइलो हुन्थ्यो, सबैजना बसेर झुरुम्मै बसेर बजाइरहेछ अघि। अनि अहिले त्यो वातावरण छैन। हुन त अहिले अब एकदमै फास्ट भयो हाम्रो अहिले होइन, समय कसैको छ, सङ्गीत मात्रै होइन सबै कुरै त्यसो भयो। अनि गाउनेहरूलाई पनि त्यही रहेछ अहिले। अनि सबैले ट्र्याकमै गाइहाल्नुहुन्छ इजाजा।
हामी चाहिँ पुरानो पुस्ताको परेर होला ट्र्याकमा गाउन अलिक गाह्रै पर्छ। मैले हेटौडाको लागि चाहिँ अब तपाईँले एक दुईवटा गाइदिनुहोस् है भनेर यो ट्र्याक चाहिँ मेरो त्यो सबै गीतको ट्र्याक चाहिँ योपालि चाहिँ छ, तर मैले गाउनु पर्ने गीतको चाहिँ ट्र्याक लिएर आएको थिएँ। तर मेरो गीतहरू पोखराको हार्मोनी भन्ने एउटा ऊ छ गायिका बहिनीहरूको, सायद एसियामा यो पहिलो महिला झुन्डको संस्था हो, उहाँहरूले नै गाउने भयो सबै गीत। मेरो गीतहरू उहाँहरूले नै गाउनुभयो। ट्र्याक ल्याएको गीत गाउन पाइएन भने त फेरि अफसोस हुन्छ नि। अझै गाउनु पर्यो? कुन चाहिँ गाउँ लागि? अच्छा, सहरभित्र गाउँ है त, त्यो गीत सबैले सुनिराखेको। सहरभित्र के को हल्ला मेरो मायालु आउने बेलामा पाउने छैन अन्ध्यारो खोज्न सपनीमा आउने बेलामा सपनीमा आउने बेलामा अन्ध्यारो भित्र म पस्छु म भित्र अन्ध्यारो भित्र म पस्छु म भित्र मसँगै हाँसी बस्छ सपनीमा सपनीमा सहरभित्र के को हल्ला मेरो मायालु आउने बेलामा। नेपालका अहिलेका भनेको अलि अगाडि 50 को दशक 60 को दशक अहिलेसम्मका कतिको सुन्नुहुन्छ? अघि त रेडियो नै सुनिन्थ्यो, अनि कान्तिपुर आउँथ्यो पहिला चाहिँ, अहिले चाहिँ अनि अहिले चाहिँ प्रायले यो डिस टिभी लाउँछ नि, त्यसमा चाहिँ छैन अहिले प्रायः चाहिँ नेपाल च्यानल छैन। अनि सुन्ने त्यही युट्युबहरूबाटै हो सुन्ने, अनि कसैले उहाँको गीतहरू सिडीहरू पठाइदियो भने सुन्ने हो। अब त सिडीको चलन छैन। त्यो त अहिले त रेडियोतिर पनि जस्तो बिबिएसमा पनि मैले अस्ति ऊबाटै पठाएँ, गुगल ड्राइभबाटै पठाएँ गीतहरू, किनकि उहाँहरूसँग यहाँ अजरमरमा मेरो गीतहरू कम्ती नै छ। अनि मैले 3वटा एल्बम चाहिँ भजनको अनि 2वटा एल्बम चाहिँ मैले गुगल ड्राइभबाट अनएयर ऊ नै बाई वेबै पठाउनु पऱ्यो। अहिले त के अरे यो पेन ड्राइभहरू पनि नचल्ने, भाइरस पसेको भन्ने डरले ट्याक्कै नचलाउँदो रहेछ, सिटीको कुरै भएन। अनि यसले फेरि सजिलो पनि भयो, जीवन्त पनि भयो। यो नाम हान्ने बित्तिकै दावा ग्याल्मो भनेर हान्यो भने संसारभरि जहाँ पनि जसले पनि हेर्न सक्ने भयो, पाउन सक्ने भयो। यो कार्यक्रमबाट फेरि थप अरू दर्शकहरू अरू श्रोताहरू पनि बढ्नु होला। अहिलेका नयाँ पुस्तामा तपाईँले सुन्ने गरेको तपाईँलाई मनपर्ने केही नाम लिन सकिन्छ? नयाँ पुस्तामा दार्जिलिङमा सुनिराखेको चाहिँ छन्, धेरै छन्। एउटा प्रबल थापा नानी छ, राम्रो गाउँछ उनले। उहाँको चाहिँ माने प्रेजेन्टेसन राम्रो स्टेजमा। हामी त अब सिकिँदा उभिएर गाउनु उहिलेको एकदमै हामी पुरानो ढाँचामा पऱ्यौँ। उहाँहरू चाहिँ एकदमै अडियन्सलाई एकदमै अट्र्याक्ट गर्ने खालके, जुमाउन सक्छ। हजुर, त्यस्तो खालके। अनि गायिका बानिका प्रधान अहिले यहीँ हुनुहुन्छ, उहाँ बहिनी एकदमै राम्रो गायिका,
क्लासिकल सिङ्गर हो, उहाँले भोकल क्लासहरू गरिसक्नु भएको। अनि अनुपम प्रधान एकदमै मिठो गाउने। अनि झन्डै नै हाम्रै पुस्ताका हामीभन्दा 1-2 वर्ष सानो हिरा रसाइली उहाँ हुनुहुन्छ, एकदम राम्रो गाउने। अनि डेजी बहिनी त भइगयो। डेजी मभन्दा धेरै सानो, यस्तै 5-6 वर्षै सानो हो। तर अहिले डेजी पनि अलिअलि गाउँछिन्, तर उसको पनि थाइरोइडको प्रब्लमले अलिकति गाह्रै पर्छ गाउन। तर मलाई सायद अरूले मन दुखाउँछन् कि, तर मलाई डेजीको स्वर असाध्यै मनपर्छ। तपाईँले दार्जिलिङको नाम लिनुभयो, यहाँका के यहीँबाट गाउने अरूहरू? हजुर, यहाँ त गाउने धेरै छन् नि। यहाँ जस्तो नयाँमा मिनिला राई एकदमै मिठो गाउनुहुन्छ। मिनिला राई। अनि उहाँको चाहिँ एकदमै प्रचलित छ। उहाँ पनि जहाँ गयो, बिहा भयो, पिकनिकतिर भयो, जहाँ गयो उहाँको गीत बजिरहेको, माने डान्सिङ नम्बरको गीतहरू। पछि मैले यो नानीले यति राम्रो स्वर छ, अरू गीतहरू गाए हुन्थ्यो, अलिकति क्लासको गीतहरू के त, जस्तो कि सबैले टिपिहाल्ने गीत, उहाँको गीतहरू प्रायः त्यस्तो, त्यो गीतहरू धेरै प्रचलित पनि हुन्छन्। भरे मैले पछि सुन्दा त मिठो मिठो गीतहरू, उहाँको त बाबु नै सङ्गीतकार हुनुहुँदो रहेछ, के किरात भन्नुहुन्छ नि उहाँलाई नि। अनि एकदमै राम्रो सङ्गीतकार, प्राज्ञ भवन हुनुहुन्थ्यो अरे उहाँ, मैले पछिबाट सुनेको। उहाँ भयो। अनि अन्जु पन्त, उहाँको पनि मलाई असाध्यै मनपर्छ। सुनिराखेकोमा धेरै छन्, मैले सायद अहिले नाम भुलियो होला। अब मेलमा हो भने अहिले सुनिराखेको चाहिँ धेरै छन्, मैले नाम लिन भुलौँला। यो नेपाल आइडलमा जब कि हाम्रो डेजीको छोरी विमोचना लम्जुले गाएको, त्यति बेला जज हुनुहुन्थ्यो एकजना नानी, कपाल यसो बाँधेर कुलुङ परेको, आशा रावत हुनुहुन्थ्यो, दीपश्रेष्ठ दाई हुनुहुन्थ्यो। अनि उहाँ हुनुहुन्थ्यो, त्यो नानी, त्यो बाबुले पनि राम्रो गाउँदो रहेछ। त्यो भोइस अफ नेपाल हो। नेपाल आइडलमा चाहिँ कालीप्रसाद बास्कोटा, इन्दिरा जोशी, न्यू वज्राचार्य हाम्रै टेलिभिजनबाट प्रसारण हुन्छ। ज्यू उहाँको मैले सुने, सायद मैले भुल्छु होला नामहरू कि। अनि तपाईँले भुल्दा पनि त्यो माफी हुन्छ, किनभने यो अरू बेला म धेरै प्रश्न गर्थेँ नि, तर तपाईँलाई सकस होला, अप्ठ्यारो पर्ला भनेर मैले तपाईँलाई सहजता प्रदान गर्ने कोसिस गरिरहेको छु। ज्यू हामी झन्डै अन्त्यतिर पनि छौँ। अन्तिममा फेरि पनि तपाईँको ट्र्याक नभएको त्यो गीतबाट टुङ्ग्याउँ होला, मायालुले सम्झ्यो कि कसो? ज्यू हुन्छ। मायालुले सम्झे कि कसो, बाडुली लाग्यो नि लौ मलाई मायालुले। यो गीत चाहिँ कस्तो पऱ्यो भनेदेखि, गाउने पनि हामी फिमेल, सङ्गीतकार पनि शान्ति दिदी एउटा महिला नै पर्नुभयो। अनि गीतकार जो हुनुहुन्छ शान्ति दिदीको भाउजू शशि ठटाल, यहाँ चाहिँ हाम्रो महिलाहरूको त्रिवेणी पऱ्यो। हजुर, यो गीतले पनि हामीलाई धेरै प्रचलित गरायो। अहिले पनि यो गीत चाहिँ धेरै कभर सङहरू निस्केछ, यसको यो गीतको चाहिँ धेरैले गाएका छन्। तपाईँको गीत हो कि होइन भन्ने नै मान्छेलाई थाहा नहुने भएर मैले सुनाएको, तपाईँबाट सुन्न चाहेको, नत्र भने त यो त निकैले कभरसँग गएको छ। हजुर। नेपाल आउँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई, के लाग्छ अहिले पनि आउँदा, पहिलेदेखि पनि आउँदाखेरि? सुरुमा आउँदा चाहिँ अब मैले भने तपाईँलाई, म केटाकेटी थियो, त्यस्तो मलाई फिल भएन, त्यस्तो मैले अनुभव गरिनँ। पछि अलिकति उमेर हुँदै गएपछि चाहिँ मैले त्यतिखेर चाहिँ मैले महसुस गरेँ, अरे गाउनलाई चाहिँ हामी नेपाल आउनुपर्ने रहेछ। जतिको यहाँनिर एउटा ठुलो फाँट छ नि गायक गायिकाको निम्ति, सङ्गीतकारको निम्ति, त्यति ठुलो फाँट चाहिँ हाम्रो नेपाली सङ्गीतको लागि छैन दार्जिलिङमा भनौँ नै। यद्यपि दार्जिलिङबाट धेरै गायक गायिका, सङ्गीतकारहरू, लिरिसिस्टहरू निक्लिए है कि, जसको नाम त अब तपाईँलाई त थाहा नै छ, मैले नाम लिइरहन जरुरी पनि छैन। तर पछिबाट चाहिँ मैले त्यतिखेर नै, जब मेरो विवाह पनि भएको थिएन, वीरेन्द्र सरकारको राज्याभिषेकमा त्यतिखेर चाहिँ मैले फिल गरेँ, होइन हामीले गाउन चाहिँ नेपाल आउनुपर्ने रहेछ, यहाँ धेरै ठुलो फाँट छ। तर मैले भने मेरो व्यस्तता, म किन चाहिँ यहाँ नेपाल बस्न सकिनँ, मलाई आग्रह भयो। एकपटक मैले, मेरो नानीहरू अलिक सानै थियो, अलिकति माने अब मैले उनीहरू स्याहार्नु नपर्ने, आफै खाने लाउने लुगा लाउने, त्यस्तो बेलामा म यहाँ म्युजिक नेपालमा रेकर्ड गर्न आएको थिएँ। अनि त्यतिखेर त्यहाँनिर तपाईँ त यहीँ बस्नुहोस् न, कति उहाँहरूले आग्रह गर्नुभयो कि यहीँ बस्नुहोस् तपाईँ भनेर।
म आफ्नो नोकरी थियो, मेरो परिवारै मेरो माइता उतै पर्यो, मेरो ससुराली उहीँ पर्यो, म त त्यो सबै छोडेर आउन सक्दिनँ नि। म अब कहिलेकाहीँ गाउन आउँछु, त्यस कारणले मलाई बन्देज छैन, म आउँछु कहिले गाउन। तर पनि यहीँ बसेको हवा चाहिँ मैले धेरै गीत गाउने मौका चाहिँ मैले त्यो मौका चाहिँ चुकाएँ भनौँ। तर दुःख मन छैन मलाई। हस्, हामी टुङ्ग्यौँ। कस्तो लाग्यो तपाईँलाई? आज मैले आफ्नो मनको कुरा भन्नु पाउँदा हजुरको मैले युट्युबतिर अनि अजर अमरका भाइ प्रकाशज्यू उहाँले पनि मलाई जति पनि तपाईँको कार्यक्रम हुन्छ उहाँसँग इन्टरभ्यूहरू पनि मलाई ट्याग गर्नुहुन्छ। त्यहीबाट मैले सुनेँ कि मलाई अनि यो यहाँनिर इन्टरभ्यू भन्दा मलाई अलिकति अप्ठ्यारो मलाई फिल भइरहेको थियो, किन मैले तपाईँको सुनेको छु, तपाईँको एकदमै घकिलो छ, तपाईँको कार्यक्रम एकदमै वजनदार। मैले आँट गरेको थिइनँ, तर मैले सजिलो पारेँ। ज्यू मलाई एकदमै सजिलो भयो। मैले आफ्नो मनको कुरा राख्न पाएँ। यसमा मैले कतिवटा गल्ती गरेँ होला, जस्तो पछिबाट तपाईँले यसो छाँटकाट गर्नु होला। जस्तो मैले हाम्रो माहौल कस्तो छ दार्जिलिङमा होइन पोलिटिकली, त्यो कुरा राखेँ, त्यसमा अलिकति छाँटकाट गरिदिनु होला, यहाँलाई मेरो बिन्ती छ। तपाईँसँगको संवाद भनेको नेपाली गीत सङ्गीतको संवाद हो। नेपालभन्दा बाहिर जन्मिएर पनि नेपाली भाषा गीत सङ्गीतलाई उन्नयनमा श्रीवृद्धिमा योगदान गर्नेहरूको पनि सम्मान हो, एउटा साङ्केतिक सम्मान पनि हो, बिम्बात्मक सम्मान पनि। त्यसैले तपाईँले आएको अवस्थामा तपाईँको पुनर्जीवन पनि हुन सकोस् भनेर यो राजनीतिक सर्वगर्मीको बिचमा एउटा सङ्गीतको माधुर्य र अझ पूर्वेली दार्जिलिङको यो लवज, यो भाषा, त्यसको अर्को एउटा माधुर्य छ, त्यो पनि श्रुति मधुर नै हुन्छ भनेर तपाईँलाई सम्मान स्वरूप आज हामीले संवाद गऱ्यौँ। समय र संवादका लागि फेरि पनि धन्यवाद तपाईँलाई। हजुर, यहाँले पनि यति राम्रो कार्यक्रम, एकदमै यहाँको कार्यक्रम हेरेर मैले अघि नै भने मैले सायद अन्तर्वार्ता दिन सक्दिनँ, एकदमै तपाईँको साँच्चै नै वजनदार छ। सायद मैले हजुरले गर्नुभएको प्रश्नको सठिक आन्सर गर्न सक्दिनँ भने मलाई एउटा भित्रबाट त्रास थियो। तपाईँले मलाई सजिलो बनाइदिनु भयो, माने सहज तरिकाले मलाई प्रश्न राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। अनि श्रोताहरूलाई, दर्शकहरूलाई म यही भन्न चाहन्छु कि आज यो टेलिभिजन मार्फत तमसोमा ज्योतिर्गमय यो टेलिभिजन मार्फत तपाईँहरूले मलाई सुनिराख्नु भएको छ। हजुरहरूले यसरी नै सुनिदिनुहोस्। भविष्यमा म एक दुईवटा नयाँ गीतहरू गर्नेछु, यहाँहरूलाई म पठाउने छु, अनि तपाईँहरूले मेरो गीतहरू सुनिदिनुहोस्। अघि जस्तै म जस्तो गाउँथेँ अघि त्यस्तै गाउँदो रहेछ दिदीले भनेर त्यो सुनिदिनुहोस्। त्यो नै मेरो निम्ति ठुलो ऊर्जा हुनेछ पछि गाउनलाई मेरो निम्ति। र समस्त दर्शकवृन्दलाई साथै यहाँ टिकारामज्यूलाई पनि धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो दार्जिलिङबाट नेपाल आएको मेसोमा हामीले कुराकानी गऱ्यौँ गायिका दावा ग्याल्मोसँग। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.